यो फोहोर जस्तो सम्मेलन हैजा द्वारा चाहिँ नि जनतालाई चाहिँ के अरे प्रदूषित महामारीबाट चाहिँ नि सखा पार्ने बेलामा अवस्थामा सार्वजनिक खरिद ऐन हेरेर बस्ने हो कि सरकारको मुखताग्ने हो कि कसको मुखताग्ने हो रे बाटो किन बन्दैन? तपाईँलाई म सोध्न चाहन्छु, तपाईँले फोहोर व्यवस्थापनको लागि के गर्नुभयो तपाईँको वार्डमा? होइन, त्यो कुराहरू आफूले पनि आत्मआलोचना गर्नुपर्ने कुराहरू छन्, धेरै कुराहरू छन्। तर सिसी क्यामेरा फिट गर्ने ठेकदार, तपाईँहरू मार्फत आएको ठेकदारले वडाको जनप्रतिनिधिलाई चाहिँ व्यवस्था गरेर कति जतिवटा मन लाग्यो त्यतिवटा क्यामेरा राख्ने, जहाँ मन लाग्यो त्यहाँ क्यामेरा राख्ने र त्यो मोनिटरिङ गर्ने ठाउँ चाहिँ उसलाई जहाँ इच्छा लाग्छ त्यहाँ त्यहाँ राखेर गएको अवस्था अहिले पनि छ। हामी लोगो पोसाक जुत्ता चाहिँ हामीलाई सम्बन्ध छैन, महानगरपालिकाको गौरव पौरव बढाउने हो भने तपाईँहरूले तोकिदिनुहोस् यो ड्रेस भनेर हामी खुसी लाएर राजनीति गर्न आएका त्यही लुगा हामी आफै व्यवस्था गरेर लाउन सक्छौँ। त्यसको लागि तपाईँहरूले तोकिदिनुहोस् हामीलाई, हामीलाई दिनु पर्दैन। व्यवस्थापनका निमित्त के कस्ता क्रियाकलापहरू अगाडि बढाइनेछ यो कुराको ध्यान आकर्षण गर्न पनि म चाहन्छु। र हामीलाई दिएको सेवा भत्ताहरू पनि गाडी घोडा मोटरसाइकल के छन् मोबाइल त्यो पनि लिइदिउँ लाउनु गर्छौँ। काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरूलाई दिएका महानगरपालिकालाई त्यो दिएको लिदिन लाउन अनुरोध गर्छु। हामी गाडी चढ्न आएका हौँ, घोडा चढ्न आएका हौँ, मोबाइल चढाउन आएको छैनौँ। चैत मसान्तसम्म या त कुनै प्रक्रियाद्वारा अस्थायी नियुक्ति गर्ने या त चाहिँ नि उनीहरूलाई केही सुविधा दिएर के अरे विदाई गर्ने भन्ने कुरा आएको थियो, अहिलेसम्म त्यो केही भइरहेको छैन र उनीहरूको अब भवि अबको अवस्था के हो? उनीहरूको के कार्य के अरे चाहिँ नि अवधि थपिने हो कि उनीहरूलाई चाहिँ के गर्ने? एउटा कुरा चाहिँ के छ भने यो त्यो ग्रुपमा चाहिँ तपाईँको 14-15 चाहिँ विद्युत जडान गर्ने बिजुली बनाउने चाहिँ भाइहरूको छ उनीहरूको के अरे 420 भोल्टबाट डाइरेक्ट बत्ती चोरेर बाल्ने चलन महानगरपालिकाको छ र त्यस्तो खतरा काममा न त उनीहरूको इन्सुरेन्स छ, न उनीहरूलाई चाहिँ आवश्यक इक्विपमेन्ट दिएको छ, न उनीहरूलाई चाहिँ कुनै सुविधा र उनीहरूको नोकरीको भविष्य छ। यस्तो उसबाट चाहिँ कति दिनसम्म तिनलाई काममा लगाउने र कति दिन तिनको चाहिँ के अरे यसको नगरपालिकाको चाहिँ विद्युत जडान सम्बन्धी अस्तव्यस्त कायम राख्ने यस विषयमा चाहिँ सभामुखजीले के अरे अध्यक्षजीले चाहिँ हामीलाई जानकारी दिनु पऱ्यो। प्रमुखज्यूको बैठकको अध्यक्षता ग्रहण गर्नु भएका अध्यक्षज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यू र यो गरिमामय बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण बोर्ड बैठकका सदस्यज्यूहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले चुनाव जितेर आयौँ, ठुला ठुला आश्वासनहरू ठुला ठुला योजनाहरू बनाएका छौँ मेयर साहब, तर वडा अन्धकार छ, वडामा एउटा बत्ती पनि बाल्न सकिरहेको छैन। 12-13 करोड राजस्व उठाएर पठाउने वडामा वडावासीले एउटा उज्यालोको पनि अनुभूति गर्न पाएका छन्। यो अन्धकार कहिलेसम्म राख्ने हो? मलाई लाग्छ यो 3200 वडाको यो प्रब्लम हो। अस्ति प्रमुख प्रशासकीय अधिकारीज्यूले नगरसभामा महेश काभ्रेलाई तपाईँको चाहिँ तुरुन्तै तपाईँको चाहिँ इलेक्ट्रिसियन 31 नम्बर वडामा पठाउनु भनेर आदेश दिनुभएको थियो। आजसम्म मेरो 31 नम्बर वडामा इलेक्ट्रिसियन गएको छैन। एउटा इलेक्ट्रिसियनको लागि पनि तपाईँको चाहिँ हामीले कति धाउनु पर्ने हो, कतिचोटि आवाज उठाउनु पर्ने हो र यो समस्याबाट हामी चाहिँ कहिले मुक्त हुने हो? वडावासीहरूले तपाईँको चाहिँ बत्ती राखिदिनुहोस्, त्यो बत्तीको अँध्यारोको कारणले गर्दाखेरि फोहोरहरू उठाएर जान्छ, फोहोर थुप्रिरहेको छ, वडावासीहरूलाई हिँडडुल गर्नलाई अप्ठ्यारो भइरहेको छ। त्यसले गर्दा म तुरुन्तै तपाईँको चाहिँ इलेक्ट्रिसियनको चाहिँ व्यवस्था गरेस् भने म जोरदार माग गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद। कर्मचारी इलेक्ट्रिसियन र अघि 135 जनाको सम्बन्धमा सम्बन्धित विभागका प्रमुखज्यूले केही राखिदिनु हुन अनुरोध गर्दछु। प्रमुखज्यू, प्रशासकीय अधिकारीज्यू र कार्यपालिकाका मित्रहरू, विभागीय प्रमुख मित्रहरू, पत्रकार मित्रहरू र कर्मचारी मित्रहरू, सबैमा नमस्कार टक्रछु, स्वीकार नमस्कार। अहिले यहाँ जनप्रतिनिधिहरूको सेवाका कुरा उठे, हामी जनप्रतिनिधिहरू लोकसेवा दिएर आएका होइनौँ, हामी जनताको मन वचन पुरा गर्नको लागि सेवा गर्न आएका हौँ। त्यसो भएको हुनाले जनप्रतिनिधिहरूमा भएको सुविधा पनि कार्ड दिनको लागि र सबै हामीले नलिनको लागि म साथीहरूलाई नै अनुरोध गर्छु। जो मानिसहरूले ब्याचलर गर्नुहुन्छ, डिग्री गर्नुहुन्छ, लोकसेवा दिएर जाहिर खानमा आउनुभएको छ, उहाँहरूको हामीलाई दिने सेवा सुविधा उहाँहरूलाई नै बढी दियो भने काममा निरन्तरता बढ्छ। ती साथीहरूलाई चाहिँ त्यो दिनको लागि पनि यो बोर्डको लागि म अनुरोध गर्छु। हामी जनतालाई सेवा गर्न आएका हौँ, हामी जाहिर खान आएका होइनौँ। त्यस भएर यो जुन किसिमको जनप्रतिनिधि सेवाका कुराहरू छन् यी सेवालाई मिल्छ भने विकासको काममा लगाइदिनुको लागि म अनुरोध गर्छु। वार्षिक हामी कहाँ मासिक 55-60 लाख रुपियाँ जनप्रतिनिधिको भत्ता
र पत्तामा गएको छ त्यो जबरजस्ती हैन हामी आफ्नो इच्छाले जनताको सेवा गर्न आएको हुनाले त्यो 50-60 लाख रुपैयाँ गर्दा वर्षको 6 करोड बचत हुन्छ वर्षको 6 करोड भनेको कति हुन्छ भन्दाखेरि 30 करोड 5 वर्षमा हुँदाखेरि त्यसले हामीले एउटा अडिजम स्कुल जस्तो एउटा खेल ग्राउन्ड जस्तो केही चाहिँ जनप्रतिनिधि मूलक संस्था बनाइदिउँ कि हाम्रो दिनरात नसुतिकन जुन हाम्रो सहयोग गर्नलाई आउनुभएका कर्मचारी मित्रहरूलाई सेवा र सुविधा वृद्धि गरेर अझ जति काम छ त्यो भन्दा राम्रो गर्ने प्रोत्साहन भत्ताको रूपमा लान सक्यो भने सबैभन्दा राम्रो हुन्छ कि जस्तो मलाई लागेको छ त्यसको लागि साथीहरू सबैजनाले यो कुरोमा साथ दिनको लागि म तपाईँहरूलाई अनुरोध गर्छु हामी लोगो पोसाक जुत्ता चाहिँ हामीलाई सम्बन्ध छैन महानगरपालिकाको गौरव पौरव बढाउने हो भने तपाईँहरूले तोकिदिनुहोस् यो ड्रेस भनेर हामी खुसी लगाएर राजनीति गर्न आएका त्यही लुगा हामी आफै व्यवस्था गरेर लाउन सक्छौँ त्यसको लागि तपाईँहरूले तोकिदिनुहोस् हामीलाई दिनु पर्दैन हामी सबै चिज दिन र महानगर बनाउनु भनेर आएका हौ हामी लोगो ऊ भनेर तपाईँलाई यस्तो किसिमको लोगो लाउनुहोस् भनेर तपाईँहरूले डिजाइन दिनुहोस् हामी नै बनाइदिन्छौँ हामी लायद यहाँ राज्यको पैसा हालेर बनाउनु पर्छ भन्ने मान्यता मलाई लाग्दैन र हामीलाई दिएको सेवा भत्ताहरू पनि गाडी घोडा मोटरसाइकल के छन् मोबाइल त्यो पनि लिइदिनुलाई अनुरोध गर्छौँ काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरूलाई दिएका महानगरपालिकालाई त्यो दिएको लिइदिनुलाई अनुरोध गर्छु हामी गाडी चढ्न आएका हौँ घोडा चढ्न आएका हौँ मोबाइल चढाउन आएको छैनौँ त्यो भएको हुनाले त्यो पनि फिर्ता लिनलाई अनुरोध गर्छु नम्बर एक नम्बर दुई अहिलेदेखि नै मैले भनेको छु हामी कहाँ मुद्दाका कुराहरू आए जनप्रतिनिधिहरूलाई मुद्दा लगाइहाल्ने अनि जिम्मेवार महानगरपालिका नलिएको लिने तपाईँलाई आज भन्छु नागरिकताको मात्रै एउटा सानो केस भन्छु अनुसूचित 3 भन्ने हामीले नागरिकता फर्म भर्छौँ होइन 1 र 3 भर्छौँ त्यहाँ के लेखिएको हुन्छ भन्दाखेरि निजको 3 पुस्ता राम्रोसँग मैले चिनेर जानेको छु भनेको छ नागरिकताको नागरिकता केस जतिको संवेदनशील केस कुनै पनि केस हुन सक्दैन नागरिकता लिएर आउँछन् हामीले उनको बुवा मुवाको फोटो नागरिकता राख्छ हामीले गर्छौँ नि तर त्यहाँ के त्यसको पल्टाएर जाँदा हाम्रो प्रसन्नजीले भन्नुहुन्छ उहाँको 3 पुस्ता हामीले चिनेको छु राम्रोसँग मैले चिनजान गरेर तपाईँलाई सिफारिस गरेको छु भनेको छ त्यो हो चिनेरै गरेको हुन्छौँ त हामीले त्यही केसमा पनि हामीलाही मुद्दा लगाइदियो भने हामी कहीँ बोल्न पाउँदैन चलक्क लगाएर हामीलाई कारवाही हुन्छ त्यसो भएर त्यो पनि मिल्छ भने यहीँ कानुनको सरनी हुन्छ यस्ता धेरै कुराहरू छन् यसलाई चाहिँ तपाईँहरूले संशोधन गरिदियो नारी फर्मको बारेमा अनुसूचीको बारेमा मैले हाम्रो प्रशासकीय हाम्रो काठमाडौँ जिल्ला को सिडी साहबसँग मेरो दुईचोटि कुरा भएको थियो अनि यो परिमार्जन गरेर ल्याउनुपर्छ मुगुनजी यो पहिलादेखि नै चलिआएको अनि योभन्दा पहिलो कार्यकालमा पनि उहाँसँग मैले कुरा गरेको थिएँ त्यो चाहिँ त्यस्ता संवेदनशील चिजहरूलाई महानगरपालिकाले अलिकति हेरेर अगाडि बढाइदिनु पऱ्यो यो वृद्ध भत्ताका कुरा यी कुराहरू हामी जनप्रतिनिधिले भन्दा पनि यो भनेको सिस्टमले दिने कुरा हो सिस्टमबाट जान्छ र त्यो कुरामा जनप्रतिनिधिहरूमाथि औँला उठाएर आरोप लगाइदिएर धान खायो मुसा चोट पाउने भ्यागुतो को स्थिति जनप्रतिनिधि भन्ना साथै फटा भन्ने एउटा चाहिँ निकालेको छ पैसा खान्छन् भनेर निकाल्छ खाएको छ भने कारवाही होस् तर नखाएको मान्छेलाई पनि आरोप लगाएर त्यत्तिकै 1.5 लाख चाहिँ अलिक धरौटी हुँदा पैसाको कुरो होइन त्यो त के भने हामी जनप्रतिनिधिको चरित्रमाथि दाग लागेको हुनाले यस्ता दाग लागेको हुँदा महानगरपालिकाले वक्तव्य निकाल्न पर्ने हो कि के गर्नु भयो त्यो गर्दैनलाई पनि म अनुरोध गर्छु कानुनी रूपमा नम्बर 3 हामीहरू 4 कुरा गरेका छौँ हामीहरूले कति कुरा गऱ्यौँ 4 हाम्रो हो कि राज्यको म पहिला यो मैले पहिले पनि बोलेको थिएँ 4 काठमाडौँ महानगरपालिकाको मात्रै हो कि काठमाडौँ महानगरपालिकाको मात्रै हो कि नेपाल सरकारको गौरवको आयोजनाभित्र पर्छ नेपाल सरकारको गौरवको आयोजनाभित्र पर्छ भने 4 काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका मात्रै जिम्मा हो म आज हाम्रो विवाही प्रमुखलाई भन्छु अहिलेसम्म 4 कहाँ कहाँ के स्थिति पुगेको छ ती कि काठमाडौँ महानगरपालिकाले हामी गर्न सक्नु गर्ने नसक्ने मन्त्रालयको चिज हो यो सधैँ हामी जनप्रतिनिधिलाई तनाव दिने कुरा होइन र 18 नगरपालिकाको 4 जिम्मा काठमाडौँ महानगरपालिकाले बोकिरहने होइन यो 4 नेपालको गौरवको सरकारको गौरवको आयोजन भयो कि कहाँबाट गौरव आयोजन भयो ती फाइल फर्काइदिउँ र अहिले भर्खर प्रमुखज्यू हामी बसेर हामी आफै टोल टोलमै बरु म्यानेज गरौँ भन्ने एउटा कुरा नै आएको थियो नि त्यो कुरा गरियो भने तत्कालै 4 समस्या सडकको कुनामा बस्दैनन्
जुन हामीलाई नेपाल सरकारले चाहिँ महानहरूलाई देखाइदिने अनि महानहरूको हो कि गौरव राष्ट्रिय गौरव आयोजना महानहरूको हुन्छ महानहरूको त महानहरू गौरव आयोजना हुन्छ नि यो फोहोर त राष्ट्रिय गौरव आयोजना होइन हँ बसन्तजी हर राष्ट्रिय गौरव आयोजना हो है त्यो भएको हुनाले राष्ट्रिय गौरव आयोजना जहाँ हो त्यो राष्ट्रिय गौरव आयोजना त्यो ठाउँ फाइल हामी कहाँ छ भने केही कागजहरू पनि पठाइदिउँ त्यो कुरा उहाँ जाँडा ती पठाइदिएपछि यहाँभित्र काठमाडौँ हामी 18, 11, 15 काठमाडौँ जिल्लाको फोहोर बोक्दैनौँ हामी महानगरपालिकाभित्रको यो 32 फोहोर चटक्क 600 टन हुन्छ त्यसलाई लपक्क बनाएर सर्लक्क जनताको घर घरमा फोहोर उठाएर जनतालाई सुखी समृद्धि सफा हराभरा बनाउन सक्छौँ त्यसमा एउटा नीति ल्याउँला हामीहरूले जस्तो 3 बकेट ल्याउने ल्याएका छौँ फोहोर कुहिनी बनाउने भनेका छौँ र हामीले त्यो गर्दाखेरि राम्रो हुन्छ यहाँ फोहोर महानगरपालिका र ओडालाई पनि जिम्मा दिएको छैन अनि जसले पनि दोष चाहिँ कसलाई लाउँछ फोहोर ओडाले उठायो भन्छ अनि महानगरपालिकाले फोहोर उठायो हो त म भन्छु नि पहिला पनि मैले सोधेको थिएँ फोहोर कसले उठाउँछ त्यो कुरो पहिचान गरौँ भनेर मैले पहिलो बैठक पनि बोलेको थिएँ नि त्यसको पहिचान गरेर त्यसलाई निराकरण गरौँ र फोहोरको जुन हामी कहाँ अहिले विभिन्न फाइलहरू आयो महानगरले गरेन भन्छन् नि हामीले गरेन छैन कुरो किन गर्नु पऱ्यो कहाँ कहाँ पठाएर जिम्मा लागेको छ नि यो राष्ट्रिय गौरवको आयोजना भने राष्ट्रिय गौरव यहाँ फर्काइदिनुलाई म तपाईँहरूलाई अनुरोध पनि गर्छु त्यो पठाइदियो भने हामी पुक्का भएर हाम्रो काम गर्नु पाउँछौँ कहिले मुद्दा आउँछ भने छ कहिले मामला आउँछ भने छ मुद्दा मामला नलागेको जे माथिबाट पठाएको छ त्यो फर्काइदिउँ काठमाडौँ महानगरपालिका मात्रै फोहोरको व्यवस्थापन गर्नलाई एउटा नीति बनाऊ भन्ने कुरो पनि म अनुरोध गर्छु र कुरा धेरै छन् है यो कर्मचारीका कुरा सबै कुराहरू छन् कर्मचारीका कुराहरूमा सबै ठाउँमा आवश्यकता छ इलेक्ट्रिसियन हामीले बत्ती हाल्यौँ तर बत्तीको मर्मत हुन सकेका छैन त्यो बत्तीको मर्मत नहुँदाखेरि त धेरै घाटा परेको छ फेरि यो बत्तीमा धेरै नाफा हुने चिज रहेछ पहिला 2-3 वर्षमा म वारेन्टी लिन्छु बनाउँछु भन्छ रहेछन् बनाएर गएपछि आउँदैन रहेछन् त्यस्तालाई कारवाही गर्ने नीति पनि ल्याउने हो कि फोहोरदेखि प्रत्येक कुराहरूमा कारवाहीको नीतिलाई अलिकति अगाडि बढाउने हो कि हामीले ऐन नियम नेवारी फोहोरको लागि पनि हामीले कानुन बनाएको छौँ फोहोर फाल्नेलाई कति कति जरिमाना भन्ने त्यो मात्रै गरौँ न हामीले त्यो गरियो भने हामी कहाँ फोहोर त धेरै रोकिन्छ र हामीले हाम्रो नीतिभित्र नै ल्याएर काठमाडौँ महानगरपालिका नै फोहोरको व्यवस्थापन गर्ने काम गर्नको लागि अन्य ठाउँबाट आएर हामीलाई दबाब दिएका चिजहरूबाट मुक्त हुनलाई पनि अनुरोध गर्छु हामीलाई जुन राष्ट्रिय रूपमा पठाएका पत्रहरू जहाँबाट आयो ती पठाइदिउँ र हामी काम गर्नलाई सुरु गरौँ र सबै घर सफा गरौँ चोक सफा गरौँ भनेर पनि आग्रह गर्दै भने यो फोहोरको सम्बन्धमा काठमाडौँ महानगरपालिकाले केही पनि गर्दैन भन्ने जनगुनासो आएको छ यो धेरै वर्षदेखिको पुरानो कुरा हो अस्ति समिति गठन गरेर 3 दिनभित्र उसको रिजल्ट आउँछ भन्नुभएको थियो अध्यक्षज्यूले 3 महिना भने आउला जस्तो लागेन अब पनि काठमाडौँ नगरपालिका गठन भएको समितिले अथवा के अरे प्रमुखजीले यो फोहोरको समस्या समाधान गर्नु होला भन्ने चाहिँ जनताले आश गरेका छैनन् यो फोहोरको राजनीति गरेर यो राजधानीवासीलाई फोहोरको डङ्गुरमा राखेर हैजा र कलेरा जनता मार्न खोज्ने कुन कुन शक्ति हुन् ती शक्तिले यो फोहोर चाहिँ तत्काल चाहिँ समाधान गर्ने कार्य नआएमा काठमाडौँवासीले यसलाई छोड्ने होला छैन तब एउटा कुरा गर्नुहोस् यहाँ अहिले चाहिँ त्यो बाटो कति दिनभयो ढुङ्गा खसालेको आज ढुङ्गा खसाल्यो गाडी फर्काइदियो चिठी पठाएको छ गाडी गाडीमा 3 दिन नआउनु 4 दिन नआउनु भनेर यो फोहोर जस्तो सम्मेलन हैजाद्वारा चाहिँ जनतालाई चाहिँ के अरे प्रदूषित महामारीबाट चाहिँ सखा पार्ने बेलामा अवस्थामा सार्वजनिक खरिद ऐन हेरेर बस्ने हो कि सरकारको मुख ताक्ने हो कि कसको मुख ताक्ने हो र बाटो किन बन्दैन यति तपाईँहरूलाई सहायता चाहिन्छ भने हामी जनप्रतिनिधि तपाईँहरूसँग छौँ तत्काल पैसा निकास गरेर ओह्रालाई पठाउने पैसा कटौती गरेर भए पनि त्यो बाटो बनाउन चाहिँ अगाडि लाग्नुहोस् त्यो बाटो बनाउनुहोस् र फोहोरमा यसलाई तह लाउने काममा लाग्नुहोस् होइन भने स्थिति गम्भीर हुन्छ अध्यक्ष जो मैले भनिदिएको छु यस बैठकका सभाध्यक्ष नगर प्रमुखज्यू उपप्रमुखज्यू कार्यकारी अधिकृतज्यू कार्यक्रम यस बैठकमा बोल्ने प्रक्रियालाई चाहिँ प्रक्रियागत रूपमा अगाडि बढाइदिनु हुनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु सबैले एक एकचोटि आफ्नो पालोमा मात्रै बोल्ने कष्ट गरिदिनु होला यसको लागि पनि म तपाईँहरूको विनम्र ध्यान आकर्षण गर्न चाहन्छु नेपाल लोक कल्याणकारी राज्य भएको कारणले गर्दाखेरि
भोलिका दिनहरूमा सबै सीमान्तकृत दलित महिला आदिवासीका निमित्त केही न केही कार्यक्रमहरू महानगरपालिकाले ल्याउनु पर्ने जुन बाध्यात्मक परिस्थिति छ यो संविधानले दिएको कारणले गर्दाखेरि सबै यसमा बाधिएको छ। त्यसै कारणले गर्दाखेरि हामीले लोककल्याणकारी राज्यका रूपमा अगाडि बढ्दै गर्दाखेरि यहाँ भएका सीमान्तकृत जनताहरूको भावना पनि हामीले अङ्गीकार गर्न आवश्यक छ। भोलिका दिनहरूमा यो आज म तपाईँहरूका सामु के कुरा चाहिँ प्रष्ट रूपमा राख्न चाहन्छु भने हामीले हिजोदेखि दुई चार दिन अगाडिदेखि फुटपाथलाई व्यवस्थापन गर्ने क्रियाकलापमा हामी अगाडि बढिरहेको परिप्रेक्ष्यमा म केही कुरा राख्न गइरहेको छु। फुटपाथलाई व्यवस्थित नगर्ने हो भने महानगर व्यवस्थित हुनै सक्दैन। महानगरको व्यवस्थित र सुसंस्कृत बनाउनका लागि फुटपाथ व्यवस्थापन अपरिहार्य छ। त्यसैले यो फुटपाथलाई व्यवस्थापन गर्नका निमित्त एउटा प्रक्रिया अगाडि बढाउनका निमित्त हामीले समिति गठन गर्नुपर्ने आवश्यकता देखेको छु। हामीले कुनै पनि फुटपाथलाई आज यो गरिमामय बैठकबाट एउटा कमिटमेन्ट एउटा प्रतिबद्धता चाहिँ व्यक्त गरौँ। प्रमुखज्यूबाट पनि यो कमिटमेन्ट चाहिँ आओस्, फुटपाथ व्यवस्थापनका निमित्त के कस्ता क्रियाकलापहरू अगाडि बढाइनेछ यो कुराको ध्यान आकर्षण गर्न पनि म चाहन्छु। हिजोका दिनहरूमा जसरी कोही एक दुईजना मान्छेहरू यो फुटपाथलाई अव्यवस्थित ढङ्गले नै सञ्चालन गरे आफ्नो राजनीतिक अभिष्ट पुरा गर्न सकिन्छ कि भन्ने जुन किसिमले अभिप्रायका साथ अगाडि आइराख्नु भएको छ, चाहे त्यो आफ्नै दलका नेता किन नहोस् ती व्यक्तिहरूलाई नाङ्गे झार बनाउनु पर्छ। फुटपाथको व्यवस्थापन नगरिकन काठमाडौँ महानगरपालिकाको व्यवस्थापन असम्भव छ। त्यसैले म तपाईँहरूका निमित्त के कुरा गर्न चाहन्छु भने हरेक सभ्य संस्कृत सुसंस्कृत सहर परिकल्पना गर्दैछौँ भने भोलिका दिनहरूमा यी लोककल्याणकारी राज्य स्थापना गर्नका निमित्त यहाँ बसेका सम्पूर्ण ट्याक्स पेयरहरूको पनि यो महानगरपालिका हो र यो यी उनीहरूका जुन दुःख समस्याहरू छन् त्यसको सम्बोधन हुन पनि आवश्यक छ। हामीले भन्दै आएको जनस्वास्थ्यका सवालमा पनि जुन किसिमको अहिले कन्टाजेनियस डिजिजहरू फैलिरहेको अवस्था छ, सङ्क्रमण जन्य फोहोरहरू फैलिरहेको छ, यसका निमित्त पनि केही न केही निर्णय यस बैठकबाट गरियोस् भन्ने म तपाईँहरूको माझमा राख्न चाहन्छु। हामीले धेरै जस्तो युवाहरू यो महानगरपालिका भएका कारणले गर्दाखेरि युवा सम्बन्धी नीति निर्माण नभएको महानगरपालिकाको मैले अनुभूति गरेको छु। युवाहरूको नीति निर्माण गर्नुपर्छ भन्ने म तपाईँहरूको माझमा राख्न चाहन्छु। त्यस्तै खेलकुद सम्बन्धी नीतिहरू पनि हामीले महानगरपालिकामा केही नबनाइएको कारणले खेलकुद सम्बन्धी निधि निर्माण गर्नका निमित्त पनि एउटा सङ्कल्प प्रस्ताव पारित गर्नका निमित्त म हार्दिक अनुरोध गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्गो छ। धन्यवाद। आदरणीय वडाध्यक्षज्यू तथा कार्यपालिका सदस्यज्यू, जुन टेकुको सम्बन्धमा भन्नुभयो कम्प्लेन भनौँ न एउटा छ धेरै गर्नुभयो, तपाईँको टेकुमा चाहिँ दुर्गन्ध कम गर्नलाई पनि धेरै काम भयो, त्यसको लागि धन्यवाद दिन सक्नु भएन कहिले पनि। तपाईँले गाडी पठाइदियो भन्नुभयो, चारवटा पठाइयो आठवटा पठाइयो, त्यसको लागि धन्यवाद कहिले पनि भन्न सक्नु भएन। फोहोर व्यवस्थापनको लागि हामी दिनरात लागिरहेका छौँ, बजेट अहिलेसम्म बनिसकेको छैन, बजेट पारित भएको छैन, हामीले बजेट नै बनाउँदैछौँ, अहिले बजेट बनाउँदैछौँ। बजेटमा चाहिँ हामीले फोहोर व्यवस्थापनको लागि काठमाडौँ महानगरपालिकाले के गर्न सक्छ त्यो सम्बन्धमा छलफल हुँदैछ। हाम्रो फोहोर व्यवस्थापनको समिति छ, समितिमा तपाईँ पनि हुनुहुन्छ, तपाईँ सँगसँगै हामी गएको पनि हो। हामीले फोहोरलाई चाहिँ कसरी सेग्रिएट गर्न सक्छौँ, कसरी मल बनाउन सक्छौँ, कसरी त्यो मललाई लिचेट फ्री बनाउन सक्छौँ, कसरी त्यो एरिया त्यो स्थललाई कसरी दुर्गन्धरहित बनाउन सकिन्छ भन्ने अध्ययनमा तपाईँ पनि जानुभएको थियो र यही कार्यपालिका बैठकमै तपाईँलाई म सोध्न चाहन्छु, तपाईँले फोहोर व्यवस्थापनको लागि के गर्नुभयो तपाईँको वार्डमा, होइन त्यो कुराहरू आफूले पनि आत्मआलोचना गर्नुपर्ने कुराहरू छन्, धेरै कुराहरू छन्, हामीले गरि नै रहेका छौँ। अब यहाँनिर हामी सहकार्य गरेर जाँदैछौँ भन्ने कुराहरू हुँदैछ, त्यसमा जस्तै तपाईँको वार्डमा कुन कुन कम्पनीको गाडीले फोहोर उठाउँदैछ, कसरी फोहोर उठाउँदैछ, त्यसको लागि सेग्रिगेसन गर्नलाई कुन कुन कार्यक्रम गर्न सकिन्छ, त्यहाँनिर सहकार्य गरेर जनचेतनामूलक कुराहरू सेग्रिएट गर्नलाई कसरी फैलाउन सकिन्छ भन्ने कुरामा तपाईँको वार्डमा अध्ययन भइरहेको छ कि छैन, जुन चाहिँ 32 वार्डमा हुनुपर्दछ भन्ने कुरा हामीले पहिलाको बैठकहरूमा पनि गरेकै थियौँ। र फोहोर महिला सम्बन्धमा म अरू थप कुरा यहाँ राखिदिन्छु। टेकुमा चाहिँ तपाईँको फोहोर थपिएछ उता गएको छैन भन्ने कुरामा तिन पिप्लेदेखि बन्चरे डाँडा लगायत त्यो बाटोमा अहिले कन्स्ट्रक्सनको कार्य हुँदैछ, कन्स्ट्रक्सनको कार्य हुँदैछ, कस्तो भएको छ भन्दाखेरि उहाँहरूले बेलुका मात्रै ल्याइदिनु अनि बाटो चाहिँ हामी दिउँसो बनाउँछौँ भन्नुहुन्छ,
बाटो दिउँसो बनाउने हो भने बेलुका लानु पऱ्यो, बेलुका लानलाई बत्ती छैन, बत्तीलाई भन्दाखेरि पहिला बाटो बन्छ अनि बल्ल बत्ती जोड्न मिल्छ भन्ने कुरा भयो। यो घुमाइफिराइ सबै कुरा घुम्दाखेरि हामीले त्यसलाई म्यानेज गर्न खोज्दैछौँ। आज पनि कन्स्ट्रक्सन कार्य सुरु भएको छैन भन्दाखेरि आज पनि पहल भयो, पहल भएपछि फेरि रोलर कुद्न थाल्यो, फेरि त्यो बाटो बन्ने प्रक्रियाहरू जारी भयो। त्यसको लागि मनिटरिङ निरन्तर भइरहेको छ जुन हाम्रो कार्यक्षेत्रमा पर्दैन र पनि त्यसको मनिटरिङ हुँदैछ। त्यहाँ भइरहेको कन्स्ट्रक्सन हाम्रो कार्यक्षेत्रमा पर्दैन त्यसको पनि मनिटरिङ भइरहेको छ। तपाईँको टेकुमा जुन फोहोर को दुर्गन्ध हटाउनलाई जीवातु तथा विभिन्न केमिकल प्रयोग गरियो, अर्ग्यानिक केमिकल प्रयोग गरियो, त्यो केमिकलमा एकदमै खर्च बढी आएकोले गर्दाखेरि त्यसलाई छोप्न खोजिएको हो तत्कालको लागि। र दुई दिन जुन फोहोर उठेन भन्नुभयो त्यो बेलामा चाहिँ बर्खाले गर्दाखेरि बाटो बिग्रिएको थियो। बर्खाले गर्दाखेरि बाटो बिग्रिँदाखेरि हामीले कतिपय कुराहरूलाई चाहिँ कम्प्रोमाइज गरेर त्यो गाडी लान सक्दैनौँ, त्यो अवरोध हुन्छ। अब त्यो ठाउँमा तिनवटा काम एकैचोटि हुँदैछ। तिनवटा काम के भन्दाखेरि कन्स्ट्रक्सन पनि हुँदैछ, हामीले फोहोर पनि लाँदैछौँ, त्यहाँ बत्ती पनि जडान गरिदिनु पर्नेछ, त्यहाँ बन्चरे डाँडाको पनि समस्या छ, त्यहाँनिर दुईवटा नगरपालिका गाउँपालिकाको पनि समस्या छ, यहाँ हाम्रो पनि समस्या छ, सबैतिर समस्या मात्रै छ। र यो समस्या छ भन्ने कुरा तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, यहाँ उपस्थित सबैलाई थाहा छ। त्यसको समाधानको लागि हामीले फोहोर मैला सम्बन्धी समिति पनि बनाएका हौँ र अबदेखि यो यसमा चाहिँ डिटेल कुरा चाहिँ समितिबाटै आउनुपर्ने हुँदाखेरि धेरै प्रश्न सोधिएको भएर म नै भन्दैछु। काठमाडौँ महानगरपालिकामा उत्पादन हुने 600 मेट्रिक टन फोहोरको व्यवस्थापन हामी आफै गर्न खोज्दैछौँ। यसलाई चाहिँ घर घरबाट सेग्रिएट भइसकेपछि त्यो अर्ग्यानिक फोहोरलाई चाहिँ हामीले मल बनाउँदाखेरि सबभन्दा बढी इफिसियन्ट देखियो। त्यसलाई ग्यासको रूपमा परिणत गर्दाखेरि 30-35% मात्रै इफिसियन्सी देखियो। भन्नुको 100 रुपियाँ लाएपछि 35 रुपियाँ आउने, बिजुलीको रूपमा उत्पादन गर्दाखेरि 20-25% मात्रै इफिसियन्सी देखियो, भनेको 100 रुपियाँ लगानी लाग्दाखेरि 25 रुपियाँ मात्रै आउने। अनि मलको रूपमा हामीले त्यसलाई उत्पादन गर्दाखेरि जति छ त्यति नै इफिसियन्सी देखियो, 100% इफिसियन्सी देखियो। र त्यो नयाँ टेक्नोलोजी जुन जापानिज टेक्नोलोजी छ मध्यपुर थिमीमा युज भएको थियो, अहिले भक्तपुरले पनि त्यही प्रविधि प्रयोग गर्दैछ। त्यो प्रविधिमा चाहिँ लिचेट पनि नआउने, अर्ग्यानिक फल अर्ग्यानिक फोहोरलाई चाहिँ कम्प्लिटली पूर्ण रूपमा मलको रूपमा रूपान्तरण गर्न सकिने र त्यो मलको गुणस्तर चाहिँ अहिले भइरहेको तरकारी खेतीपातीको उत्पादनशीलतालाई पनि 3 गुणा बढी बढाउने हुँदाखेरि नेपालको नेपालमा मलको समस्या विविध नै छ। त्यो मलको समस्या समाधान गर्नलाई 8-10% मल हामीले काठमाडौँ महानगरपालिकाले कन्ट्रिब्युट पनि गर्न सक्छ, जसले गर्दाखेरि अहिले सेभ द सोइल भन्ने विश्वभरि एउटा अभियान चलिरहेको छ, माटो जोगाउनलाई अर्ग्यानिक मल चाहिन्छ, त्यहाँ पनि कन्ट्रिब्युसन हुने, हाम्रो फोहोरको व्यवस्थापन पनि हुने, जसको लागि एकदमै अत्याधुनिक मसिन पनि नचाहिने, त्यसको लागि खाली जग्गा भए हुने र त्यो खाली जग्गा चाहिँ 220-250 रोपनि चाहिएको हुँदाखेरि काठमाडौँ महानगरपालिकाले फोहोरबाट मल उत्पादन गर्नलाई चाहिएको 220-250 रोपनी जग्गाको लागि विभिन्न नगरपालिका विभिन्न वार्डहरूसँग सहकार्य छलफल हुँदैछ। त्यो सम्बन्धी कुनै कङ्क्रिट डिसिजन आइसकेपछि आगामी कार्यपालिका बैठकमा चाहिँ फोहोर मैला व्यवस्थापन समितिद्वारा केही एजेन्डा र केही डिसिजन केही प्रस्ताव पनि आउनेछ। धन्यवाद। ठिक छ, होइन ठिक छ, जुन काम हुन पहिला यहाँ बिरामी माथिहरूलाई बचाउन जनतालाई बचाउनको लागि तत्काल गर्नुपर्ने काम गर्नु पर्यो। त्यो त किन दुई वर्ष तिन वर्षको कुरा उठाउनु भयो, त्यसलाई अब जनताले मान्नेवाला छैन नि, पत्याउनेवाला छैन नि त्यसलाई। होइन, आश्वासनको कुरा होइन, हाम्रो बिरामीको व्यवस्थापनको हैजाको लागि हामीले 24 घन्टे हेल्पलाइन पनि राखेको छौँ, जसमा चाहिँ स्वास्थ्य सम्बन्धी हस्पिटल सम्बन्धी हैजा सम्बन्धी सबै जानकारी छन्। र यो 2 वर्ष लाग्दैन, त्यो पहिलो मल पहिलो ब्याच निस्किन 90 दिन लाग्छ। काठमाडौँको तापक्रम यहाँको भूमि र यहाँको वेदर मौसम सबै हेरेर सबैको अध्ययन गर्दाखेरि पहिलो ब्याच निस्किन 90 दिन लाग्छ, 3 वर्ष चाहिँ लाग्दैन भन्ने कुरा जानकारी दिन चाहन्छु। र यसमाथि थप जानकारी लिन चाहनु भएमा मध्यपुर नगरपालिकामा पहिल्यै अवलम्बन भइसकेको र अहिले हाल भक्तपुर नगरपालिकाले पनि गरिरहेको ठाउँमा अध्ययन भ्रमण गर्न सकिनेछ भन्ने कुरा जानकारी गराउन चाहे। त्यो जुन तपाईँले भन्नुभयो फोहोर व्यवस्थापन समिति म पनि सदस्य छु भनेर त्यो त मलाई पनि थाहा भएको हो। हजुरले जुन चाहिँ भन्नुभयो धन्यवाद दिएन भनेर, तर धन्यवाद दिने चाहिँ त्यस्तो चाहिँ कामै भएन। जुन चाहिँ तपाईँले मलाई मैले सोद्धाखेरि गाडी कतिवटा चाहियो, अहिले 20-25 तपाईँले 50 वटा चाहिन्छ कि 100 वटा चाहिन्छ अहिले म दिइदिन्छु भने, मैले नि खुद तपाईँले भनेको थियो कि सायद तपाईँको त्यो लिजमा लिनलाई तपाईँको यति अधिकार छ कि छैन भने मैले भनेको थिएँ त्यो बेला। तपाईँले अहिले धेरै पर्दैन मलाई, 20-25 वटा भए पुग्छ, मैले खुद भनेको थिएँ तपाईँलाई। त्यो भन्दाखेरि 4 वटा मात्रै पठाइदियो,
फेरि तपाईले दुई चार दिन भएको मैले कार्यकारी सरले पनि फोन गर्नुभएको थियो, तपाईले नि फोन गरेर मलाई भन्नु लागेको थियो, फेरि मैले भने कि डिजेटको भाउ बढेर त गाडी आएन भन्यो। तर मैले त त्यहाँ जवाब त दिएछु नि, मेयर साहबले यसरी चाहिँ मलाई चाहिँ आश्वासन दिएको थियो 20-25 रुपियाँ गाडी चाहिँ तुरुन्तै आउँछ भनेर मैले त्यहाँको जनताले भनेको थिएँ नि, भन्दाखेरि मैले त्यहाँ पुर्याउन नसकेपछि मैले कसरी धन्यवाद दिनु तपाईँलाई? अहिले आएर चाहिँ जुन तपाईँले धन्यवाद दिनु त्यहाँको लागि त्यो जुन चाहिँ नगर्ने ऊ गर्यो त्यो त्यहाँ त फोहोर तपाईँ आफै गएर हेर्न जान्छु नि एकचोटि, फोहोर त्यहाँ कति बढ्दै आएको थियो, जुन चाहिँ पहिला भएको त्यो त छँदै छ, अहिले फेरि अर्को ठाउँमा चाहिँ डम्पिङ गर्न सुरु गरिसक्यो, भन्दाखेरि मैले कसरी धन्यवाद दिने? महानगरपालिका राम्रो काम गऱ्यो भने कसरी धन्यवाद दिने मैले? तर नभए मैले गलत भनेको भए, गलत मेसेज गरेको भए, मैले भनेको थिएँ नि त्यहाँ गएर त्यो सबै हेर्न जाउँ, भोलि बिहान हेर्न जाउँ, अहिले जाउँ, मैले गरेको गलत भएको भए म सजाय भोग्नलाई तयार छु, नभए जुन तपाईँले मलाई चाहिँ आरोप लगाउनु भयो त्यो गलत छ, मैले पनि त भनिरहेको छु नि यो सफा गर्नुपर्छ, तर तपाईँले भन्नुहोस् न ल बारको वडाले यो गर्नु पऱ्यो भने, मैले नगरेको भए मलाई भन्नुहोस् ठिक छ, तपाईँले मलाई के भन्नुभएछ? तपाईँले यो फोहोरको लागि यो गर त्यो गर भने तपाईँले के भन्नुभएछ? मलाई यो समितिले मलाई के भन्नुभएछ? त्यो चाहियो मलाई, तपाईँले जुन भन्नुभयो त्यो गलत हो, नभए मैले विभाग प्रमुखजीलाई पनि बारम्बार भनेको छु यो भएन भनेर, तपाईँको जम्मा 14 गाडी छ त्यसरी कहिले सघाउने? जुन तपाईँले चाहिँ त्यो छिमीको कुरा गर्नुभयो, अब तपाईँको त त्यो ठुलो योजना छ, त्यो 240-250 रुपियाँ दिने त्यो जग्गा कहिले दिने, कहाँ लिने, कहिले कार्यक्रम सुरु गर्ने भन्दाखेरि भर्खर राईले भने यस्तो, यो त मान्छे मरिसकेपछि उपचार गर्ने कुरा गर्नुभयो तपाईँले, अहिले भएको पहिला फोहोर सफा गरौँ न अनि पछि कुरा गरौँ। त्यस भएर म तपाईँसँग हेर्ने विवाद गर्न चाहन्न, तपाईँले म फोहोरको वातावरणको संयोजकको हैसियत तपाईँले समितिले मलाई काम अराउनुहोस्, मैले नगरेँ भने तपाईँले मलाई यसरी आरोप लग्नु नभए यसरी आरोप चाहिँ नलाग्नुहोस्। धन्यवाद धन्यवाद। त्यो गाडीको सम्बन्धमा चाहिँ अघि पनि मैले जोड दिएँ, त्यो बाटोको जति क्षमता छ त्यति नै गाडी लान सकिन्छ प्रतिदिन जति गाडी जान सक्छ त्यति नै जान सक्छ, र त्यहाँ जम्मा भएको फोहोरलाई चाहिँ अब हाम्रो त्यो बाटोको स्थिति केही सुधार भइसके पछाडि थप बढी गाडी पनि लान सकिन्छ, र डिजेलको भाउको सम्बन्धमा त्यहाँ पहिला पनि अहिले पनि हाम्रो पास भयो, हाम्रो अब यो पेट्रोलको भाउ बढेको हुनाले हामीले त्यहाँनिर पैसा पनि थप गर्नुपर्ने धेरै कुराहरू एड भएको छ। हामीले चाहिँ यसमा के क्लियर गरिदिन चाहन्छौँ भन्दाखेरि, जति त्यो बाटोको क्षमता छ जति टिप गाडी जान सक्छ प्रतिदिन अहिले त्यति नै गइरहेको छ, त्यो बाटोमा केही सुधार आएर दिउँसो पनि जान सकिने, बेलुका पनि जान सकिने, अथवा भोलिका दिनमा बेलुका मात्रै लान सकिने स्थिति आयो भने चाहिँ त्यो गर्न सकिन्छ। यसमा चाहिँ हामी सबैले चिन्ताकै विषयमा लिएका छौँ र यसमाथि सहकार्य गर्दै नै छौँ। त्यो अब कहिलेसम्म हुने भन्ने कुरामा अब काठमाडौँ उपत्यकामै पर्छ, मध्यपुर पनि भक्तपुर पनि उहाँहरूले सक्नुहुन्छ भने हामीले पनि प्रयास गर्नुपर्छ भन्ने कुरा हो, र यसमाथि थप छलफल र थप एजेन्डाहरू चाहिँ हाम्रो फोहोर व्यवस्थापन समितिबाट नै आउनेछ भन्ने कुरा जानकारी दिन चाहे। धन्यवाद। ठिक छ, यस्तो पहिल्यै चाहिँ उतै सल्लाह आएको भए त भइहाल्यो नि। होइन होइन, म सानो नवीन दाई म एक सानो बोल्छु है। बैठकको अध्यक्षता गर्ने प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू, उपस्थित कार्यपालिका सदस्यज्यू, कर्मचारी मित्रहरू, सञ्चारकर्मीहरू, हामीले सुरुमै यो बोर्ड बैठकमा हामीले कर्मचारीको माग गरेको थियौँ हामीले सुरुमै। अहिले कति दिन भयो प्रमुखज्यू? अहिले के छ भने जनताको आशा के छ भन्दाखेरि, महानगरपालिकामा नयाँ नेतृत्व आइरहेछ, युवा प्रमुख छ, युवा उपप्रमुख हुनुहुन्छ, अब तुरुन्तै परिवर्तन हुन्छ भने धेरै आश गरिरहनु भएको छ। आज पनि मैले धेरै कुरा जनतामाझ कुरा गरेको थिएँ, के गर्दै हुनुहुन्छ तपाईँहरू, मेयर साहबको के छ, उपप्रमुखको के छ भने सोध्दै हुनुहुन्थ्यो कि। अब मेरो वडामा कर्मचारी दरबन्द गरेमा चाहिँ छैन, मैले बारम्बार सम्बन्धित विभागमा मैले कुरा राखिसकेको छु, मेरो वडामा दरबन्दी अनुसार कर्मचारी भएन भने मैले के काम गर्न सक्छ, आफ्नै घर ठिक छैन भने अर्को काम गर्न सक्छ म? त्यस कारण मैले अघि सुने कर्मचारी राख्ने कुरामा यो तपाईँहरूको नियम नीति उसमा गयो भने अझ 3 महिना पनि कर्मचारी राख्न सक्दैन। त्यस कारण म के भन्छु, हाम्रो वडा राम्रोसँग सञ्चालन गर्न मलाई कर्मचारी आवश्यक छ। कुन कुन वडामा आवश्यक छ त्यो तत्कालै त्यो कर्मचारी पुरा हुनु पऱ्यो। र अर्को म तपाईँहरूलाई के विनम्र अनुरोध के गर्छु, म व्याख्या गर्दिनँ, सबै वडामा 32 वडामा चाहिँ यो महानगरपालिकाले दिएको विशेष भत्ता बाँडिरहेछ,
तर मेरो वडा पाँच नम्बर वडामा छैन, त्यो कसरी मिलाउने त्यो व्यवस्था गरिदिनुहोस्। यो समय धेरै छैन, त्यसकारण म बाध्य भएर चाहिँ मेरो ज्येष्ठ नागरिकलाई नागरिकहरूलाई चाहिँ गाडीमा राखेर यो काठमाडौँ महानगरपालिकामा ल्याउने बाध्यता मलाई नबनाइदिनुहोस् हो। धन्यवाद, नमस्कार। धन्यवाद। विविधको मेरो सानो कुरा एउटा बाँकी छ। विविधको रूपमा रहेको एउटा जानकारी दिन चाहे, महानगरपालिका अनुगमन तथा मूल्याङ्कन समिति गठन सम्बन्धमा काठमाडौँ महानगरपालिका अनुगमन तथा मूल्याङ्कन कार्यविधि 2079 परिच्छेद 2 दफा 2 खण्ड ग मा प्रमुखले तोकेको एकजना महिला सहित कार्यपालिका सदस्य दुईजना सदस्यमा मनोनयन गर्न सक्ने व्यवस्था अनुसार एक नम्बरमा कञ्चन आदरणीय कञ्चन नेपाली हरिजनज्यू कार्यपालिक कञ्चना नेपाली हरिजनज्यू कार्यपालिका सदस्य र आदरणीय राजेन्द्र मानन्दरज्यू कार्यपालिका सदस्य मनोनयन भएको जानकारी दिन चाहन्छु। धन्यवाद। र मेरो साहब मेरो खासै कुरा त के पनि छैन, तर पनि यहाँ उठिएको कुरामा मलाई अलिक थोरै कुरा गर्न मन लागेर मात्र हो। हामी जुन कुराहरू उठिरहेको छौँ नि त्यो कुराहरू जनप्रतिनिधिहरूले चाहिँ आफ्नै ढङ्गबाट चाहिँ कुरा गरिरहेको अवस्था छ र त्यसलाई डाइरेक्टली मेयर साहब र चाहिँ विभागीय प्रमुखहरूले कुरा गरिरहेको अवस्था छ। हामी त्यसलाई अलिक फरक ढङ्गबाट हामी धेरै विषयगत समितिहरू बनाएका छौँ नि, त्यो विषयगत समिति मार्फत पनि ती कुराहरू आइएको भए, तिनीहरूले नै चाहिँ ती कुराहरू त्यहीँ मन्थन गरिएको भए, त्यहाँ नै जिम्मेवारी बनाइदिएको भए सायद यति कुराहरू आउँदैन थियो कि। अहिले फोहोरको कुराहरू पनि आइरहेछ, सबै डाइरेक्टली हजुरले नै कुरा गरिराख्नु भएछ र फोहोरको चाहिँ हाम्रो वातावरण समिति पनि बनाइएको थियो। अघि उठिएका हाम्रा चाहिँ प्रशासनको कुराहरू आएको छ, जुन ठाउँमा हाम्रो अहिले कर्मचारी नपुगेको अवस्था छ त्यहाँ पनि एकदम सुशासनले चाहिँ छलफल गरिएको भए हुन्थ्यो। यी कुराहरूलाई पनि मध्यनजर गर्न अबको दिनमा कमसेकम हामीले यो विभिन्न चाहिँ विभागीय समितिहरू बनाएको छन् त्यसलाई अलि दह्रो रूपमा काम गर्ने गरिकन चाहिँ गर्नुपर्ला जस्तो लाग्यो, अनि मात्र हामी छोटो समयमा हामी कुरा सल्टाउनु अलि सकिन्छ जस्तो लाग्यो। हस्, धन्यवाद। धन्यवाद। उहाँले भन्नुभएको जस्तै अबदेखिको छलफलमा चाहिँ हाम्रो जुन विभिन्न सम्बन्धित समितिहरू छन्, विषयगत समितिहरू छन्, जुन विषयमा छलफल हुनुपर्नेछ त्यो त्यही समितिबाट आइदिएदेखि चाहिँ राम्रो हुने कुरा जानकारी दिन चाहन्छु। र अन्त्यमा काठमाडौँ महानगरपालिकाको उपप्रमुखज्यूलाई केही राखिदिनु हुन अनुरोध गर्दछु। आजको बैठकको अध्यक्षता ग्रहण गरिरहनु भएको प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारी प्रमुखज्यू र विभागीय प्रमुखज्यूहरू लगायत कार्यपालिका सदस्यहरू, पत्रकार मित्रहरूमा मेरो नमस्कार। अहिले भर्खरै उठाउनु भएको कुरा जुन महानगरीय विशेष भत्ताको कुरामा म अलिकति प्रस्ताउन चाहन्छु। निर्वाचन घोषणा भइसके लगतै हाम्रो विशेष भत्ता आचार संहिता लागू भयो भनेर हाम्रो वडाको सचिवज्यू मार्फत वडाकै खातामा जम्मा गर्न लगाउनु भएको थियो र उहाँले त्यतिखेर के भन्नुभएको थियो भने नवनिर्वाचित जनप्रतिनिधि आइसकेपछि उहाँहरू मार्फत पेस्की लिएर यो भत्ता फेरि वितरण गर्ने क्रम सुरु हुन्छ, अहिलेलाई खातामा जम्मा गरिदिनु भन्नुभएको भएर त्यतिखेर हामीले पनि जम्मा गर्न लगायौँ। अहिले उहाँले के भन्नुभएको छ भने यहाँ हाम्रो विभागीय प्रमुखहरूलाई जानकारी छ कि छैन, अहिले मिल्दैन त्यो विशेष भत्ता फेरि पेस्की लिएर वितरण गर्न मिल्दैन भन्ने कुरा आइरहेको छ, यो कतिसम्म साँचो हो त्यो पनि मलाई प्रस्ताइदिनु भएकोमा प्रस्ताइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। महानगरवासीहरूलाई दिइने विशेष भत्ता एउटै आर्थिक वर्षमा कुनै अगाडिको समयमा दिन मिल्ने र अहिले दिन नमिल्ने हुँदैन, पाँच नम्बर वार्डको विशेष समस्या हामीलाई ध्यान आकर्षण भएको छ। हामी सबै प्रकारका वैकल्पिक उपायहरू अप्नाएर यो आर्थिक वर्षका लागि ज्येष्ठ नागरिकहरूलाई छुट्याइएको भत्ता 7 दिनभित्र उहाँहरूको हातमा पुर्याउने बन्दोबस्त मिलाउँछौँ र त्यसमा वडाले हामीलाई सहयोग गर्दछ। धन्यवाद। प्रशासकीय प्रमुखज्यूलाई धन्यवाद। त्यतिखेर हामीले वितरण गरेर बाँकी रहेको चाहिँ उपलब्ध गराइदिनु हुन धन्यवाद। नमस्कार। नगर कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू, सर्वप्रथम यस कार्यक्रमका प्रमुखज्यू, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, साथसाथै विभागीय प्रमुखज्यूहरू, यहाँहरू सबैजनालाई नमस्कार। र आज हामीले 12 प्रस्ताव राखेका थियौँ,
र 12 वटा मध्ये कुनैमा पनि हामीले मतभेद भएन, सबैजनाले सर्वसम्मत रूपमा नै कुनै हामीले निरीक्षण गरेर पास गर्ने, कुनै संशोधन गरेर पास गर्ने, कुनै आजको मिटिङबाट नै पास गर्न सक्ने एजेन्डाहरूलाई पनि हामीले पास गरेका छौँ। र त्यो बाहेक पनि विविधमा धेरै कुराहरू आए, ती विविधमा आएका कुराहरू निकै नै सेन्सिटिभ कुरा पनि आएका छन्। र कतिजनाले त एजेन्डामा नै हाम्रो कुरा कसरी राख्ने भन्ने कुरा पनि निकाल्नु भएको छ, यो कुरामा हाम्रो पनि ध्यान आकर्षण भएको छ। आगामी दिनमा सबैजनाको एजेन्डा कसरी राख्ने भनेर व्यक्ति व्यक्तिसँग हामीले कुरा गरिरहन सक्दैन, त्यसको लागि पनि समिति अझ एक्टिभेट हुनुपर्छ। समितिबाट आफूसँग सम्बन्धित क्षेत्रको एजेन्डा के राख्ने भन्ने कुरा मिटिङभन्दा अगाडि नै त्यो कुरा राख्न सकियो भने सबै क्षेत्रसँग सम्बन्धित कुराहरू एजेन्डामा हामीले समावेश गर्न सक्नेछौँ। र आज जति पनि सेन्सिटिभ कुराहरू विविधमा आएका छन् ती कुराहरू पनि नीतिगत रूपमा नै कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा आज जति छलफल भएको छ त्योभन्दा पनि बढी छलफल अझै पनि आवश्यक पनि देखिएको छ। ती छलफलहरू आगामी दिनमा गर्नुपर्छ र आज जुन डिस्कसन भयो यो एकदमै सकारात्मक भएको छ भनेर हामीले लिनुपर्छ। डिस्कसन यो मिटिङ भनेको नै चित्तवाद त्यसै गरी प्रतिवाद हुनुपर्छ अनि त्यसपछि संवाद, यी सबै कुराहरू भनेको हुनुपर्छ। जब कुनै कुरा आउँदै आउँदैन, इस्यु नै आउँदैन, त्यसमा एन्टिथिसिस नै हुँदैन भने कुनै कुरा सिन्थेसिस पनि हुँदैन। र आजको यो डिस्कसन एकदमै कन्स्ट्रक्टिभ डिस्कसन हो भनेर हामीले लिनुपर्छ यसलाई, न कि यो चाहिँ वाद विवाद भयो भनेर हामीले लिनु हुँदैन जस्तो मलाई लाग्छ। र आजको जति कुराहरू आएका छन् आगामी दिनमा सम्पूर्ण विभागीय प्रमुखज्यूहरू हुनुहुन्छ यहाँसँग सम्बन्धित जति कुराहरू आएका छन् ती कुराहरू एड्रेस गर्ने गरी अर्को मिटिङमा यो कुरा आज सक्यो होइन अर्को मिटिङमा फलोअप हुने गरी हामीले राखौँ पनि भन्न चाहन्छु। त्यसको लागि पनि यहाँहरूको पनि तयारी होस् भन्न चाहन्छु। र साथसाथै जुन महानगरीय विकास सहायताको कुरा आइरहेको छ, धेरै कुरा धेरैवटाबाट पनि आइरहेको कुरा के छ भने योभन्दा अगाडि थुप्रै कार्यक्रमहरू आयोजना गरियो र आयोजना गरिसकेपछि विशेष गरी जात्रा पर्वहरू आयोजना गरियो र त्यसपछि चाहिँ अब त्यहाँबाट हुनुपर्ने जुन महानगरमा पहिला नै रातो किताबमा राखिएको अहिले हामीले पाएनौँ भन्ने खालको कुराहरू आइरहेको छ। र विभागीय प्रमुखहरूसँग कुरा गर्दाखेरि पनि स्वीकृति लिनुपर्ने तर स्वीकृति सुरुमा नलिएको भन्ने कुरा आएको छ। यदि यो स्वीकृति नलिकन गर्न नहुने कुरा हो र अब हामीले यो कुनै पनि हदमा हामीले त्यो पैसा निकास गर्न सक्दैनौँ भने यो कुरा पनि क्लियरली हामीले राख्नुपर्छ, न कि उहाँहरूलाई कार्यालय घरिघरि आउने बाटो बनाइदिन हुँदैन, उहाँहरूलाई हुँदैन भने हुँदैन भनिदिनु नै पर्छ, यदि हुन्छ भने कुन बाटोबाट हुन्छ त्यो कुरा पनि यहाँ डिस्कसनमा आउनुपर्छ। र सँगसँगै आगामी दिनमा पनि स्वीकृति लिएर गर्नुपर्छ भन्ने सन्देश सायद विभागबाट नै यो कुरा पनि पुर्याइदिनुपर्छ होला। जतिजना सहयोगको लागि आउनुहुन्छ उहाँहरूलाई आउँदाखेरि सबैजनाले यो नीति कानुन प्रक्रिया बुझेको हुँदैन र नबुझेकोलाई बुझाउने हाम्रो त्यो कर्तव्य पनि हो। यो सुरुबाट नै काम थालनी हुनुभन्दा अगाडि नै यो कुरालाई क्लियर होस्, जसले गर्दाखेरि काम सकिएपछि अब हुँदैन भनेर उहाँहरूलाई दुःखी मन बनाएर पठाउन नपरोस् पनि भन्न चाहन्छु। यहाँ सबैजनालाई पुनः एकपटक धन्यवाद छ। आजको मिटिङ एकदमै कन्स्ट्रक्ट भएको छ, यस्तै कन्स्ट्रक्टिभ हुनुपर्छ र यो डिस्कसनहरूबाट अब निष्कर्ष आगामी हाम्रो बैठकमा पनि निष्कर्षसहित आउन सक्यो भने अझ धेरै राम्रो हुनेछ। धन्यवाद। केही कुरा राख्न हुन प्रमुख प्रशासकीय अधिकारीले आउनु गर्छ। वडा नम्बर 5 जस्तै समस्या अरू कुनै वार्डमा पनि छ भने त्यो अहिले नै यहाँहरूले भनिदिनु भयो भने हामीलाई सम्बोधन गर्न सजिलो हुन्छ, ताकि फेरि पछि वडा नम्बर 5 जस्तै समस्या हाम्रोमा पनि थियो त्यो सम्बोधन भएन भनेर कुरा आउँदाखेरि हामी सम्बोधन गर्न त्यतिखेर समर्थ हुन्छौँ। अहिले चाहिँ वडा नम्बर 5 लागि हामी त्यसको अवस्था बुझेर निकासा भएर वडाको खातामा भएको पैसा भए वडा सचिवलाई निर्देशात्मक आदेश जारी हुन्छ र त्यहाँ जनशक्तिको व्यवस्थापनको कुराले गर्दाखेरि यो हुन नसकेको हो भने महानगरपालिकाले विशेष रूपमा यहाँबाट जनशक्ति परिचालन गरेर 7 दिनभित्र त्यो काम सम्पादन हुन्छ। धन्यवाद। सम्बोधन गर्ने गरिकन 32 वडामा हामीले फेरि थप कर्मचारी खटाउन सक्दैनौँ अहिले। त्यो सम्बोधन गर्नका लागि कुनै प्रकारको समस्या भयो भने हामीलाई जानकारी गराउनु होला। हजुर हजुर।
त्यो सम्भव हुँदैन। अहिले सात दिन दस दिनभित्र जानकारी नगराएको वडाको हकमा कर्मचारी त्यो यहाँहरूले सम्बोधन गर्न समस्या भएको, यहाँहरूले वडा सचिवले अटेरी गरेको वा कानुनलाई पालना नगरेको या कुरा बुझाबुझ नभएको कुरा छ भने महानगरपालिकामा आओस्, त्यसलाई हामी सम्बोधन गर्छौँ। अन्य चाहिँ निकासा गरिसकेको पैसा सम्बन्धित वृद्धहरू समक्ष, ज्येष्ठ नागरिकहरू समक्ष पुर्याउनु वडाको नै दायित्व हो। पाँच नम्बरमा विशेष समस्या देखिएको हुनाले त्यहाँ हाम्रो टोली परिचालन गरेर हुन्छ हुन्छ धन्यवाद हुन्छ धन्यवाद। वडा नम्बर पन्ध्रमा पनि हाम्रो ध्यान आकर्षण कर्मचारीको सम्बन्धमा नि सर, कर्मचारी डर पनि छैन, कर्मचारी चिया पकाउनु पर्छ। कर्मचारीको सम्बन्धमा मैले अस्ति पनि भनिसकेका छु, हामीसँग उपलब्ध भएका कर्मचारीहरू कर्मचारीहरूको बाँडफाँड गरेर सञ्चालन गर्ने हो। 2600 हामीसँग अहिले 1500-1600 मात्रै कर्मचारी छन्, त्यसबाटै हामीले काम चलाउनु पर्ने हुन्छ। वडा नम्बर 7 को हकमा हामीले जुन चाहिँ उहाँले माग गर्नुभएको थियो त्यसलाई सहमति दिएर पठाइसकेका छौँ। प्राविधिक कर्मचारी र अरू प्राविधिक कर्मचारीहरू पनि पूर्ति गर्नका लागि हामीले सङ्घीय मामिला मन्त्रालयमा अनुरोध गरी पठाएको छ। साबिकमा होइन, दिनमा हुने भन्ने विषय चाहिँ हामीले करारको विषय हामी सङ्घीय प्रदेश लोक सेवा आयोगसँग अनुरोध गरेर त्यसको विधि प्रक्रिया अप्नाएर छोटो माध्यमद्वारा सकेसम्म चाँडो यो करारको प्राविधिक कर्मचारी पूर्ति गर्छौँ। प्रशासनको कर्मचारी करारमा पूर्ति गर्न अहिले प्रचलित कानुनले दिँदैन, त्यसलाई चाहिँ हामी प्रदेश लोक सेवा आयोगसँग माग गरेर पठाउँछौँ। धन्यवाद। एउटा कुरा, विश्व साइकल यात्रीलाई 2,00,000 रुपियाँ दिने भनेर निर्णय भएको कुरालाई फाइल फकाइदिनु भयो के? त्यो चाहिँ पितृ प्रमुखजीलाई मैले भनेको छु, संस्थागत विश्व यात्रीलाई उसले जो खर्च गरेर आएर गरिसकेको छ फेरि जाँदैछ, त्यो कुरा चाहिँ किन निर्णय भएन, किन फाइल फकाइदिनु भयो? यहाँ सबै एजेन्डामा आयो, बुद्धजीलाई मैले वित्त प्रमुखजीलाई मैले बारम्बार भनेर मलाई फाइलै फकाइदिनु भएछ कि, त्यो पनि हुन्छ? त्यो उत्तर चाहियो मलाई। नमस्कार। यो साइकल यात्रीको सम्बन्धमा चाहिँ कि हाम्रो 2-3 महिना भयो, खास चाहिँ हाम्रो पूर्व मेयर साहबबाट चाहिँ 2,00,000 दिने भन्ने कुरा भएको थियो। अब यसमा चाहिँ के भयो भन्दाखेरि बजेटमा चाहिँ हाम्रो उहाँले चाहिँ खास गरिकन व्यक्तिगत रूपबाट चाहिँ सहयोगको रूपमा चाहिँ माग्नु भएको छ। व्यक्तिगत सहयोग दिने चाहिँ हाम्रो बजेटमा व्यवस्था छैन। संस्थागत रूपबाट कसैले चाहिँ कार्यक्रम अनुदान माग्यो भने चाहिँ त्यो संस्थागत रूपबाट चाहिँ हामीले कार्यक्रम दिन सकिने व्यवस्था, कानुन पनि व्यवस्था छ र बजेट पनि व्यवस्था भएको हुनाले, अनि हामीले के भन्यो भन्दाखेरि यदि तपाईँ व्यक्तिगत रूपबाट नभइकन संस्थागत रूपबाट चाहिँ आउनु पऱ्यो, संस्था र कुनै पनि संस्थासँग आबद्ध भएर चाहिँ हामीसँग सहयोग माग्यो भने चाहिँ हामी त्यो दिन तयार छौँ भन्ने किसिमबाट चाहिँ कुरा भएपछि उहाँले चाहिँ खेलकुद परिषदबाट ल्याउँछु भन्ने किसिमबाट कुरा गर्नुभएको थियो, अनि त्यसपछि उहाँ चाहिँ आउनु भएन, 2 महिना आउनु भएन। अनि आउनु भएको भनेको हिजो कि अस्ति हो, हिजो कि अस्ति उहाँ चाहिँ आउनुभयो। अनि उहाँले चाहिँ के भन्नु भन्दाखेरि खेलकुद परिषदबाट चाहिँ मैले त्यो सम्झौता अथवा त्यो उहाँसँग आबद्ध भएर चाहिँ कागज ल्याउन असमर्थ भएँ, अरू संस्थाबाट दिनुहोस् भन्ने किसिमबाट चाहिँ उहाँले कुरा गर्नुभएको छ। अनि चाहिँ मैले के भने भन्दाखेरि अरू संस्थाबाट सामाजिक संस्थाबाट हो भने चाहिँ दिन सकिन्छ, तर त्यसको चाहिँ सूचीकृत हुनुपर्छ, कानुन सम्बद्ध रूपबाट त्यो संस्था भएको हुनुपर्छ। त्यो भयो भने चाहिँ तपाईँले गरेको खर्चहरू चाहिँ बिल भरपाई पेस गर्नुहोस्, हामी निर्णय गरेर पठाइदिन्छौँ भनेर चाहिँ हिजो भनेको थिएँ मैले। धन्यवाद। हिजो त्यो आएकै छ नि, सबै संस्था मार्फत आएको छ, वडाले सिफारिस गरेको छ, तपाईँ फाइलै पठाइदिनु भयो, संस्थाै पठाएको छु मैले, संस्था मार्फत पनि छ, वडा पनि छ, वडा मार्फत व्यक्तिलाई दिनु लाग्यो र अनि यो उहाँ व्यक्ति होइन संस्था भइसक्यो। अब विश्व एउटा चाहिँ सद्भावना दूतको रूपमा विश्व पर्यावरणको सम्बन्धित लागिरहेछ, संस्थाै हो। म वडाले सपोज उहाँको जीवन कुरालाई तपाईँलाई चाहिँ मैले उठाउँदा फाइल फर्काइदिनु मिल्छ? त्यो गलतको प्रक्रिया हो कि, वडा त्यसैलाई फाइल फर्काइदिने त्यो त मिलेन है। उसमा व्यक्ति होइन संस्था भन्दा पनि संस्था नै दर्ता हुनुपर्ने होला होइन, संस्था दर्ता छ, संस्था दर्ता छ, अनि त्यो पहिला निर्णय भइसकेको छ भने के छ त्यो के छ, संस्था दर्ता छ नि त के हो? हस् धन्यवाद। त्यो अलिकति क्लियर नभएको विषय, जुन यो हाम्रो बत्ती मर्मतको लागि 5,00,000 रुपियाँ दिएर पठाउने भनेको छ नि, त्यो 5,00,000 रुपियाँ दिएर ठेकेदारलाई पठाउँदा कति एक दिन गरेर यो समस्याको समाधान हुन्छ? एक दिन एउटा वडामा एक दिन आएर दुई दिन आएर यो समस्याको समाधान हुन्छ? हामी पशुपतिमा बाँदर भएको ठाउँमा बस्ने, अहिले बनाएर फर्क्यो एकछिन पछाडि फेरि छिनालेर 5,00,000 चाहिँ त्यो यसो सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न,
यो त्यो ठाउँमा सिसी क्यामेरा फिट गर्नको लागि 45 लाख रुपियाँ पनि लगानी गरेको, तर सिसी क्यामेरा फिट गर्ने ठेकदार तपाईँहरू मार्फत आएको ठेकदारले वडाको जनप्रतिनिधिलाई चाहिँ व्यवस्था गरेर हो हामीसँग नसोधिकन अब कति जतिवटा मन लाग्यो त्यतिवटा क्यामेरा राख्ने, जहाँ मन लाग्यो त्यहाँ क्यामेरा राख्ने र त्यो मोनिटरिङ गर्ने ठाउँ चाहिँ उसलाई जहाँ इच्छा लाग्छ त्यहाँ त्यहाँ राखेर गएको अवस्था अहिले पनि छ। फेरि पनि यो 5 लाख दिएर एकचोटि उसलाई हेर्न लगाउने, एकछिन उसले यो बत्ती बालेको जस्तो गरेर देखाएर जाने मात्र हो कि यसको लागि तपाईँले दीर्घकालीन रूपमा समस्याको समाधान खोज्ने हो भने कर्मचारी साँच्चीकै तपाईँले उपलब्ध गराउन सक्नुहुन्न भने अहिलेको लागि समस्या समाधानको लागि तपाईँले त्यो करारमा भए पनि ओडाली नै आफैले एउटा एउटा ओडाले एक एकजना व्यक्ति दुई दुईजना व्यक्ति त्यो भर्याङ समाउन र माथि चढ्न सक्ने त्यो बनाउन सक्ने मान्छेको लागि चाहिँ तपाईँहरूले त्यो बजेट उपलब्ध गराएर वडा मार्फतमै चाहिँ त्यो काम चाहिँ सुचारू गराउनु पऱ्यो। यो तपाईँले यो नियम बनाएर ल्याउँदै गर्दासम्म चाहिँ हामी वडामा छिर्नै नसक्ने अवस्था, हामी वडामा बस्नै नसक्ने अवस्था, बत्ती बलेन यो भएन त्यो भएन जे जे सामान फिट हुँदैछ त्यो कुरा चाहिँ बत्ती बलेन भन्दाखेरि लाज हुने भइसक्यो कि काठमाडौँ महानगरमा छौँ नि हामी महानगरको कुरा गर्छौँ तर महानगरमा सानो कुरा हामी करोडौँ लगानी गरेर बत्ती ल्याउँछौँ तर त्यो एउटा तार छिनेको कारणले बल्दैन, त्यो बाल्नको लागि हामीसँग टेक्निसियन छैन, त्यो टेक्निसियन उपलब्ध गरौँ भन्दा यहाँ सङ्घीय कानुन हुन्छ, प्रदेशको कानुन हुन्छ, अनेक कुराले गर्दाखेरि हामी अड्किन्छौँ, त्यो अड्किनु भएन। त्यसको लागि तपाईँले वडालाई अधिकार दिएर चाहिँ बजेटको व्यवस्थापन गर्नुपर्छ जस्तो मलाई लाग्छ, त्यतातिर ध्यान गर्छु गर्न चाहन्छु। यसमा यस्तो छ, जुन वडामा चाहिँ टेक्निसियन हुनुहुन्छ उहाँहरूमा त हामीले पठाउने कुरा भएन, यो अल्पकालीन समाधान हो। हामीसँग अब जुन जुन वडामा इलेक्ट्रिसियन हुनुहुन्न त्यस्तो वडामा चाहिँ त्यतिवटा वडालाई इलेक्ट्रिसियन सङ्ख्याको आधारमा हामी त्यति नै वडा इलेक्ट्रिसियन सप्लाई गर्न अल्पकालीन करार गरेर सोझै दिन सक्ने हाम्रो 5 लाखसम्मको व्यवस्था हो, त्यसका लागि हामी काम गर्छौँ र त्यो सुशासन समितिमा पनि राखेर छलफल गरेर यो विषय टुङ्गिन्छ र त्यसभन्दा पछि इलेक्ट्रिसियनहरू करारमा लिएर आउने कुराको सम्बन्धमा प्रदेश लोकसेवा आयोगसँग हामी सहमति लिएर तुरुन्तै प्रक्रिया प्रारम्भ गर्छौँ। धन्यवाद। त्यो भन्दा सुन्नुहोस् त यहाँ सुन्नुहोस् न मुख्य कुरो के हो भने नि मुख्य कुरो हामी झन्डै 25.5 अर्बको बजेट पास गर्दैछौँ। यो बजेट पास गर्नु एउटा महत्त्वपूर्ण विषय होला तर यसलाई फेरि कार्यान्वयन गर्नु त फेरि अर्को महत्त्वपूर्ण विषय छ नि त। यसको निम्ति हामीलाई म्यान पावरको अत्यन्तै जरुरी छ। त्यो म्यान पावर भनेको ट्रेन पनि हुन्छ, अनट्रेन पनि हुन्छ, स्किल पनि हुन्छ, नन स्किलवाला पनि हुन्छ। अनि त्यसका लागि परिपूर्ति कसरी गर्न सकिन्छ? नेपाल सरकारले हामीलाई यो ठाउँमा पठाउने कर्मचारीहरू के कति हुन्छ हाम्रो आवश्यकताको आधारमा उसले पठाउने उसले पठाओस्, प्रदेश सरकारको अनुमतिले लोकसेवाबाट हामीलाई लिन सकिने कर्मचारीहरू त्यो तरिकाबाट लिने, अनि त्यति गर्दाखेरि पनि नमिल्ने तत्काल हामीलाई खाँचो भएको चिज जुन करारबाट लिन सकिन्छ अथवा ज्यालादारीबाट लिन सकिन्छ त्यस्ता कर्मचारीहरू तुरुन्तै लिएर प्राविधिकहरू पनि आवश्यकताअनुसार तुरुन्तै लिएर कार्यान्वयनको फेजमा गइहाल्नुपर्छ भन्ने सबैको चाहना होइन? कुरा यहाँ हो क्या, एउटा त्यो भयो। अनि कुन ठाउँमा कति आवश्यकता छ भन्ने कुरो हाम्रो प्रशासनले राम्ररी अध्ययन गर्न सक्छ। ठुलो वडा कतिवटा छन्, मझौलो वडा कतिवटा छन्, साना वडा कतिवटा छन्, त्यहाँ सचिव, त्यसपछि लेखा अधिकृत, लेखापाल, इन्जिनियर, जुनियर इन्जिनियर, नासु, खरिदार, कार्यालय सहयोगी के कति आवश्यकता छ भन्ने कुरो त्यो अर्ग्यानोग्राम हेरिसकेपछि हामीले त पास गरिसकेका छौँ, त्यो अनुसार कर्मचारी पठाउनु बितेको छ। यति गरियो भनेदेखि बहुत राम्रो हुन्छ। अहिले उठेको तत्काल जे जे कुरो उठेको छ त्यसलाई तुरुन्तै सम्बोधन गरौँ, त्यसपछि अरू कुराहरू चाहिँ क्रमशः तर विश्राम नलिकन द्रुत गतिले अगाडि लागौँ, एउटा त्यो। र अर्को कुरो यहाँ जेन्युन कुरा चाहिँ के छ भन्दाखेरि जेन्युन विषयहरू जति अघि प्रमुखजीले भन्नुभयो नि समिति मार्फत आओस्, सामान्य कुराहरू चाहिँ विभागबाटै समाधान होस्,
त्यहाँबाट पनि समाधान भएन भने मात्रै बोर्डमा आवाज बुलन्द गर्नुपर्ने अवस्था आउनेछ। नभए विभागबाटै हुने कुरो शाखा महाशाखाबाटै हुनुपर्ने कुरा पनि बोर्डमा आउनुपर्ने, यो त चित्तबुद्ध कुरो भएन नि। अहिले कुरा उठ्यो लोगोको कुरो, दौरा सुरुवालको कुरो, म लिन्छु म लिन्न, नियमले इजी टु से बट डिफिकल्ट टु डु, भन्न जति सजिलो छ भन्न सजिलो गर्न गाह्रो। नियमले कानुनले पाउने चिज, नियमले कानुनले पाउनेहरू लिनेहरू लिनुहुन्छ, नियमले कानुनले नपाउने चिजहरू कसैले पनि लिन्छु भनेर जिद्दी गर्नु बेकार छ, यस्ता समय यस्ता कुराहरूमा समय खेर फाल्नु बेकार छ। धन्यवाद। धन्यवाद। काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको पाँचौँ नगर कार्यपालिका बैठक समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।